केटीभी समाचार का सह प्रायोजक एजोन मल्टीब्रांड शोरूम फर मोबाइल फोन्स, ल्यापटप एन्ड होम अप्लायन्सेस अनि हाम्रो पसल सबै सामानहरू कम मूल्यमा उपलब्ध। नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सह प्रायोजक एजोन मोबाइल एन्ड इलेक्ट्रोनिक्स मल्टीब्रान्ड शोरूम, मा भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास कालिम्पोङ, मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। लोकसभा सांसद राजु विष्ट आइपुगे दार्जिलिङ। 12 तारिकको बैठक जिटिएको निम्ति नभएको राजु विष्टको भनाई। गोर्खाहरूको समस्या समाधान गर्न भाजपा इमान्दार नरहेको बुझेर नै साथ छोडेको विमल गुरुङको भनाई। 12 तारिकको बैठकमाथि आफ्नो विश्वास नरहेको गुरुङको भनाई। अनि केन्द्रले 6औं अनुसूचीको निम्ति बैठक डाकेको हुन सक्ने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आशंका रहेको प्रवक्ता निरज थापाको भनाई। दार्जिलिङ लोकसभा सांसद राजु विष्ट आज दार्जिलिङ चढेका छन्। बागडोगरा हवाई अड्डादेखि नै उनलाई मानिसहरूले स्वागत जनाए। दार्जिलिङ चढेका सांसद विष्टले खरसाङमा पत्रकारहरूलाई सम्बोधन गर्दै 12 अक्टोबर हुने बैठक त्रिपक्षीय वार्ता नै रहेको, किनभने बैठकमा केन्द्र सरकार, राज्य सरकार अनि गोर्खाल्यान्ड पक्षका व्यक्तिहरू उपस्थित रहने बताए। उनले पत्रकार सम्मेलनमा यो जिटिएको बैठक होइन, जो जिटिए चाहनेहरूलाई वार्तामा बोलाउनु भएन। वार्तामा 11 जनजातिको मुद्दा संवैधानिक आधारमा हुने स्थायी राजनैतिक समाधान माथि टक्स हुने बताएका छन्। र प्रेसका साथीहरूलाई पनि म यही भन्न चाहन्छु, यो 12 तारिक जुन फुलपातीको दिन राम्रो दिनमा एउटा राम्रो कामको सुरुवात हुन गइरहेको छ र सम्पूर्ण पहाड, तराई र डुवर्सका जनतालाई पनि म यही निवेदन गर्छु, यो एउटा सकारात्मक पहल हो भारत सरकारको। धेरै समयदेखि हामीले प्रतीक्षा गरेका थियौँ र त्यसको फल हामीले पाएका छौँ। हो, यो सुरुवात मात्र हो, तर यो मिटिङ आजभन्दा पहिलाको मिटिङभन्दा धेरै विशेषता भएको मिटिङ हो, किन भन्दा यस मिटिङको अध्यक्षता स्वयं भारत सरकारका सबैभन्दा पावरफुल मन्त्री गृहमन्त्रीजीले अध्यक्षता गर्नुहुँदैछ। र अर्को एउटा म ठुलो उपलब्धि भन्छु, अहिलेसम्म जति पनि वार्ता या त्रिपक्षीय वार्ताहरू भए त्यसमा काहीँ न काहीँ डुवर्स हमेशा छुट्टिएको थियो, तर यो वार्तामा डुवर्सको प्रतिनिधिहरू पनि आउनु हुँदैछ र विषय पनि एकदम स्पष्ट छ। गोर्खाहरूको जुन समस्या हो त्यही समस्याको समाधानका लागि यो वार्ता भइरहेको छ र धेरै अहिले प्रश्नहरू पनि प्रेस सोशल मिडियामा उठ्दैहरू पनि छन्। यो वार्तालाई लिएर कसलाई बुलाएको छ भनेर म स्पष्ट भन्न चाहन्छु, केन्द्र सरकार, पश्चिम बङ्गाल सरकार र गोर्खाका प्रतिनिधिहरू यस वार्तामा जानेछन् र त्यसैले स्पष्ट छ यो वार्ता त्रिपक्षीय वार्ता नै हो। अबको पाली भनेको दार्जिलिङ तराई डुवर्सको जनताको पालो हो र मलाई पुरा विश्वास छ भारत सरकारप्रति, भारतीय जनता पार्टी, हामीहरूको एलायन्स पार्टीका साथीहरूप्रति र दार्जिलिङ तराई डुवर्सको जनताप्रति गोर्खाले यो चुटी न्याय अवश्य पाउनेछ। समस्याको जुन हामीहरूको समस्या त्यसको समाधान पनि यही वार्ताले निस्किनेछ, त्यति मात्रै भन्न चाहन्छु। र तपाईहरुले फेरि प्रश्न गर्न सक्नुहुनेछ, स्थायी राजनीतिक समाधान हामीले खोजेको भनेको कन्स्टिट्युसन ग्यारेन्टी भएको स्थायी राजनीतिक समाधान, पर्मानेन्ट पोलिटिकल सोल्युसन।
यही वार्तामा मतलब यसपालिको वार्तामा केही न केही निर्णय लिने सम्म उहाँले सोच्नु भएको छ र मलाई विश्वास छ पश्चिम बङ्गाल सरकार पनि अवश्य आउँछ। धेरै कुराहरू मलाई थाहा छ, अहिले त म अहिले खोल्दै जान्न, किनभने समय आओस्, समयका साथसाथ म अलिअलि खोल्दै जाउँला। त्यति मात्रै नभएर बङ्गाल सरकार र हामीहरूको स्टेक होल्डर, केन्द्र सरकार लगायत अरू पनि थुप्रै वार्तामा आउँदैछन्, त्यो पनि समय आउँदा म बताउँला। यसका साथै विष्टले जो यस बैठकमा भाग लिन चाहन्छन् उनीहरूले इच्छा जाहेर गरून्, म गृहमन्त्री समक्ष कुरा राख्नेछु भनी बताएका छन्। र अर्को कुरो हेर्नुहोस्, यो जिटिएका लागि वार्ता होइन है। अब धेरै पार्टीहरूको त आफ्नै भनाइ छ, हामीहरूलाई यहाँ डेभलपमेन्ट गर्नु छ, हामीहरूलाई यहाँ जिटिए चलाउनु छ, त्यही जिटिएको कुर्सी ताकेर बसेका छन् र जिटिए चाहनेलाई चाहिँ वार्तामा बोलाउनु भएन नि त। नआतिनुहोस्, हेर्नुहोस्, यो वार्ता जिटिएका लागि होइन र अझै पनि हामीहरूका दाजुहरूले चाहन्छन् उहाँहरू वार्तामा पार्टिसिपेट गर्न, मलाई लेखेर दिउँ या बताइदिउँ, म अवश्य गृहमन्त्रीसँग कुराकानी गर्छु। उता दार्जिलिङ पुगेपछि सांसद विष्टले पत्रकारहरूलाई सम्बोधन गर्दै यसपालिको वार्तामा ट्राइबल मिनिस्ट्री सचिव अनि आरजेआई पनि उपस्थित रहने भएको बताए। साथै उनले गृहमन्त्रीले दिने मन बनाइसकेको र अब ममता सरकारको ढिला ढाला रवैया खत्म हुने दाबी समेत गरेका छन्। लेकिन मैं आपके माध्यम से टीएमसी को, पश्चिम बंगाल सरकार को ये भी बता देना चाहता हूँ, हमें ऐसी कोई परमानेंट पॉलिटिकल सॉल्यूशन नहीं चाहिए जो पश्चिम बंगाल चाहती है, जैसे जीटीए है या इससे पहले जो कुछ भी था। हमें ऐसा परमानेंट पॉलिटिकल सॉल्यूशन चाहिए जिसमें केंद्र का बड़ा भाई वाला रोल हो, जो संवैधानिक हो, जिससे से ज़्यादा अधिकार और स्वतंत्रता हमको मिले, और उससे भी बड़ा होगा। आप निश्चिंत रहिए। क्या स्टेट गवर्नमेंट जाएगा इसमें? जैसा मैंने बताया, देखो ढीला ढाला रवैया बहुत हो गया और गृह मंत्री जी और गृह मंत्रालय मन बना के बैठा है। मुझे लगता है वो अवश्य आएंगे। आप देखिए क्या होता है। 12 अगर नहीं आया राज्य मतलब स्टेट गवर्नमेंट नहीं आया तो क्या इसको बाइपेटेड कर कैंसिल होगा मीटिंग? देखिए सुनिए, बिल्कुल नहीं होगा, लेकिन आप देखिए नहीं आया तो क्या हुआ, आएगा तो क्या होगा, अब उस पर स्पेकुलेशन पे हम नहीं जाते। अभी तो उनको चिट्ठी गया है, बहुत सारे लोग बोल रहे हैं प्रमाण का है, मैं प्रमाण भी लेके आया हूँ, दिखाऊँ आपको। इस चीज़ को ना ये समझो मैं खुद ही कोऑर्डिनेट कर रहा हूँ। ये भारत सरकार गृह मंत्रालय, ठीक है, ये किस चीज़ को बुलाया है, तो निजी सचिव अल्पसंख्यक मामलों के राज्य मंत्री ये जोन बार्ला जी, मुख्य सचिव पश्चिम। गोर्खाहरूको समस्या समाधान गर्न भाजपा इमान्दार नरहेको बुझेर नै साथ छोडेको भन्दै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले 12 तारिकको बैठकमाथि आफ्नो एक रत्ती पनि विश्वास नरहेको बताएका छन्। धेरै मिनिस्टरहरू आए, एमपीजहरू आए, तर हाम्रो एउटा जातिमाथि खेलवाड मात्रै गरे र मलाई लाग्छ, मलाई एउटा मेरो शरीर एउटा सानो रौँ जतिको पनि मलाई विश्वास लाग्न छोडेका छन् भारतीय जनता पार्टीमाथि। त्यसले गर्दाखेरि आज मैले यत्रो वर्ष लामो 15 वर्षको एउटा मेरो एलायन्स भएर बसेको यो सबै कुरोहरू छोडछाड गरेर मैले आज आफ्नो एउटा कर्ममा लागेको छु। त्यसले गर्दाखेरि यो 12 तारिक हुने ट्राइबल मिटिङ एकदमै यो देखाउटी मात्र, खालि देखाउटी हो। उहाँहरूले केही पनि हामी माझमा दिन सक्दैनन्, गर्न चाहदैनन् पनि। हामीले गोर्खा जनमुक्ति मोर्चाले 2007देखिको यता एउटै पार्टीलाई रोजेर काम गर्न चाह्यौँ, किनभने उनीहरूले सानो सानो राज्यमा आउँछन् भन्ने कुरा, अनि हाम्रो सानो सानो राज्यमा हाम्रो पनि गोर्खाल्यान्ड बनिन्छन् भन्ने कुरामा हामीले के चाहिँ कसर छोडेनौँ होला, सबैको उपभोग गरेर हामीले भारतीय जनता पार्टीलाई जितायौँ। एमपी इलेक्सनमा, एमएलए बाई इलेक्सनमा, पञ्चायत इलेक्सनमा, म्युनिसिपालिटी इलेक्सनमा, तराई डुवर्समा यति साह्रो हामी एलायन्स भएर काम गऱ्यौँ, राम्रो मार्जिनमा जित्यौँ, राम्रो एउटा क्वालिटी हामीले मेन्टेन गऱ्यौँ। तर लास्टमा आएर फाइनलमा के भयो भन्दाखेरि हाम्रो इस्युलाई, हाम्रो जुन मुद्दालाई, हाम्रो 11 जात गोष्ठीलाई उहाँले दिएको वचन, मोदी दिदीज्यूले दिएको वचन, अमित शाहले दिएको वचन चाहिँ आज मल्टीमै मिलेको जस्तो मलाई अनुभव भयो। त्यसले गर्दाखेरि आज पनि जुन प्रकारको एउटा ट्राइबल मिटिङको उहाँहरूको एउटा बोलाउट छ, 12 तारिकको एउटा अल पार्टीलाई बोलाउँछ कि कसलाई बोलाउँछ, उहाँहरूले बोलाउने एउटा सङ्केत दिएका छन् कि त्यो चाहिँ मलाई एउटा त्यो देखाउटी मात्र। अहिले त्यो बङ्गालमा
पोलिटिकल ड्यामेज कन्ट्रोल गर्न एउटा ड्यामेज कन्ट्रोल गर्न आज यो भइरहेको छ। देश विदेशमा बस्ने हाम्रा आज जति हाम्रो भारतमा बस्ने प्रत्येक प्रान्तमा बस्ने हाम्रो मनभावको कदर हुनुपर्छ र आज केही प्रकारको कदर नभइकन आज भारतीय जनता पार्टीले आफ्नो स्वार्थको राजनीति गरेर हामीलाई मोरा गर्ने मोरा बनाउने मात्र राजनीति गरिरहेका छन्। यसले गर्दाखेरि आज हामी एलायन्स गरेर आज हामीले यो एउटा बाटो रोजेका हौँ, जुन बाटोबाट भोलिको दिनमा अवश्य नै हामी रुझाएर हुन्छ कि मनाएर हुन्छ कि दङ्गाएर हुन्छ कि विभिन्न प्रकारको आज आदान प्रदान गरेर हुन्छ कि केही न केही एउटा सल्युसन गर्छौँ भन्ने उद्देश्य लिएर नै आज हामीले यो बाटो रोजेका छौँ। केन्द्रले 6औं अनुसूचीको निम्ति त बैठक डाकेको छैन भनेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रवक्ता निरज थापाले आशय पोखेका छन्। उनले यसपालि पनि केन्द्र सरकारले ढाँट्यो भने दार्जिलिङ तराई डुवर्सका जनताले सरकारलाई नै अब विश्वास गर्न छाड्नेछ भनी बताएका छन्। बैठक बोलाइएको चिठीको खबर विभिन्न माध्यमबाट जान्नमा आइरहेको छ। कसलाई अनि कतिजनालाई पत्र आएको छ भन्ने कुरा अहिलेसम्म स्पष्ट छैन। जनाधार पाएका पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई पत्र आएन। नआउनुको मतलब एउटै हुन सक्छ कि सरकारले भित्रभित्र षड्यन्त्र गरिरहेछ। कुनै काम नलाग्ने व्यवस्थालाई थोप्ने विचार त गरिरहेको छैन सरकारले, कि बैठक देखाउनका निम्ति मात्र डाकिएको। पहिले नै काम नलाग्ने भनेर जनताले नकारेको 6औं अनुसूचीलाई नै थोप्ने निधो त गरिरहेको छैन सरकारले। जे नहोस्, तर जुन पत्र आएको छ त्यो राम्रो कुरा हो। राम्रो कुरालाई राम्रो भन्नै पर्छ, किनभने भाजपा सरकारले अब आफ्नो वचन पूरा गर्ने दिन आएको। यदि यसपल्ट पनि भाजपा सरकारले आफ्नो वचन पूरा गर्दैन भने दार्जिलिङ तराई डुवर्सका गोर्खाहरूले सरकारलाई नै अब विश्वास गर्न छाड्नेछ। यसपल्ट हाम्रो काम होइन, भाजपाको काम हो कि गोर्खाको निम्ति केही गरेर देखाउने, किनभने जनताले त गरेर देखाएकै हो। अब जनताले अझैसम्म पनि देशका निम्ति के गर्नु त त्यसो भएदेखि। अनुभूतिको तत्वावधानमा यहाँको 12 माइल स्थित बुद्धपाडामा आगामी 11 अक्टोबरदेखि 31 अक्टोबरसम्म कथक नृत्यमाथि शिविरको आयोजना गरिने भएको छ। नानीहरू अनि वयस्क जति पनि नर्तक अनि नर्तकीहरूले अगावै रजिस्ट्रेसन गर्नुपर्ने अनु गुप्ताले बताएकी छन्। कथक जो कि एक इंडियन क्लासिकल डांस फॉर्म है, उसके माध्यम से हम अलग अलग लाइफ स्किल्स पर हम लोग काम करते हैं। तो ये जो कार्यशाला है, ये जो वर्कशॉप है, ये बच्चों के लिए भी है और अडल्ट्स के लिए भी है। सो बच्चों के लिए ये कार्यशाला 11 अक्टूबर से शुरू होकर 31 अक्टूबर को खत्म होगी। इट्स अ 3 वीक लॉन्ग वर्कशॉप फॉर द किड्स, एंड फॉर अडल्ट्स इट्स अ 2 वीक लॉन्ग वर्कशॉप जो 18 अक्टूबर से शुरू होकर 31 अक्टूबर तक चलेगी। और अंत में कार्यशाला के अंत में विच इज ऑन 31 अक्टूबर हम एक छोटा सा प्रोग्राम करेंगे जिसमें जितने भी पार्टिसिपेंट्स हैं वो पार्टिसिपेट कर सकते हैं और अपनी कला का प्रदर्शन लोगों के समक्ष, लोगों के सामने कर सकते हैं। तो आप मङ्पू आउटपोस्ट थाना प्रभारी एसआई विजय थामीको पहलमा मङ्पूको मुटु मानिने नाली डाँडामा 4वटा सीसीटीभीको चडान गरिएको छ। उक्त सीसीटीभी स्वर्गीय मेरी गतराजको नाममा उनको छोराहरू अशोक गतराज अनि मणिराम गतराजले प्रदान गरेको जानकारी प्राप्त भएको छ। मैले यो चाहिँ मेरो स्वर्गीय माता अनि स्वर्गीय मेरो पिताको नाममा म र मेरो भाइ मिलेर चाहिँ यहाँ हाम्रो सर हुनुहुन्छ मङ्पू थानाका ओसी साहेब हुनुहुन्छ, उहाँको धेरैवटा पहलहरू हामीले देख्यौँ। उहाँले राम्रो काममा गरेर जानुभएको छ। त्यसले गर्दा मलाई पनि यो डोनेट गर्नु मन लागेर चाहिँ मैले अब उहाँहरूको सुविधाको लागि पनि मङ्पूको सुरक्षित होस् भनेर चाहिँ मैले यो एउटा सीसीटीभी क्यामेरा चाहिँ मैले डोनेट गरेको। सम्पूर्ण मङ्पूवासीको सुरक्षाको निम्ति यसरी नालीडाँडा अनि बस स्ट्यान्डमा सीसीटीभी जडान गरिदिएकोमा स्थानीय युवा साहित्यकार अनित खातीले मङ्पू पुलिस प्रभारी ओसी विजय थामीप्रति आभार व्यक्त गरेका छन्। यसले एउटा के जानकारी गर्नुपर्छ भने एउटा मङ्पू एउटा सुरक्षित होस्। अब धेरैवटा कुरोहरू यहाँ भइरहेको हुन्छ है। यही एउटा चौबाटो जस्तो छ नालीडाँडा, यताबाट जोइघाट पनि जान्छ, यताबाट सिलगढी पनि जान्छ, यताबाट दार्जिलिङ पनि जान्छ, यताबाट हस्पिटल ओडाल जान्छ। र यो परिसरमा लगायो भने चाहिँ मङ्पू सुरक्षित हुन्छ भन्ने उहाँको एउटा अभियान हो। र मङ्पूवासीले पनि अब यो अभियानलाई तपाईँहरूले पनि एउटा सहयोग र साथ दिनुहुन्छ भनेर हामीलाई लागेको छ। थामी सरलाई पनि हामी आभार व्यक्त गर्छौँ कि उहाँले जुन एउटा पहल गरिरहनु भएको छ मङ्पूको स्वच्छ अभियानमाथि अनि मङ्पूको सुरक्षामाथि, र यसमा चाहिँ मङ्पूवासीले पनि अगाडि आएर सधैँ सहयोग गरिदिनुहोस् भनी म हार्दिक आग्रह गर्न चाहन्छु।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। लोकसभा सांसद राजु बिष्ट आइपुगे दार्जिलिङ। 12 तारिकको बैठक जिटिएको निम्ति नभएको राजु बिष्टको भनाई। गोर्खाहरूको समस्या समाधान गर्न भाजपा इमान्दार नरहेको बुझेर नै साथ छोडेको विमल गुरुङको भनाई। 12 तारिकको बैठकमाथि आफ्नो विश्वास नरहेको गुरुङको भनाई। अनि केन्द्रले छैटौँ अनुसूचीको निम्ति बैठक डाकेको हुन सक्ने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आशंका रहेको प्रवक्ता निरज थापाको भनाई। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। इन्डियन ओयल कर्पोरेसन लिमिटेडले गत केही दिन अघि मात्र बजारमा ल्याएको नयाँ इन्डियन कम्पोजिट सिलिन्डर, जो धेरै हल्का हुनुको साथै धेरैवटा नयाँ तकनिकीको प्रयोग गरेर बनिएको कारण थुप्रै सुविधायुक्त रहेको छ। उक्त नयाँ ग्यास सिलिन्डर अहिले डेभिड ग्यास डिस्ट्रिब्युटर कालेबुङमा आइपुगेको छ। लिमिटेड अफरमा आएको उक्त सिलिन्डर लिन चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस्। यो नयाँ सिलिन्डर धेरै हल्का भएको कारण महिलाहरूले पनि सहजै बोक्न सक्नेछन् भने यस सिलिन्डरमा ग्यासको मात्रा के कति छ, कति चल्यो, सो सहजै मोनिटर गर्न सकिनेछ। यो ब्लास्ट प्रुफ सिलिन्डर हो। अभाग्यवश कुनै प्रकारको आगलागी भए यो ग्यास सिलिन्डर पड्कने छैन। यो सिलिन्डर नन मेटालिक मेटेरियल्सको प्रयोग गरी कुशल तकनिकीको प्रयोगले बनिएको कारण खिया पनि लाग्ने छैन। अहिले सबैको घरमा भएको मोडर्न किचनको निम्ति सही अनि उपयोगी ग्यास सिलिन्डर लिन चाहने महानुभावले 2वटा पासपोर्ट फोटो, भोटर आइडी कार्ड र आधार कार्ड लिएर आजै सम्पर्क गर्नुहोस्। डेभिड ग्यास डिस्ट्रिब्युटर, ऋषि रोड, 10 माइल, कालिम्पोङ। 5th JIS Kalebung Open Badminton Tournament 2021, organized by Kalimpong District Badminton Association from 22nd to 24th October 2021 at Diamond Jubilee Hall, St. Augustine School, Kalimpong. Trophy and attractive cash prize will be given. Categories: under 14 boys and girls singles, under 17 boys and girls singles, men's singles, women's singles, men's doubles, mixed doubles, 35 plus doubles, 45 plus doubles, 50 plus doubles and 60 plus doubles. Last date of entry 18th October 2021. Entry fees ₹500 for under 14 and 17 category, ₹1000 for all singles category and ₹2000 for all doubles category. For details contact Kalimpong District Badminton Association. Contact numbers 89189434740, 98317 79600 and 94761 66046. के तपाईँ कान, घाँटी अनि नाकको विभिन्न समस्याहरूले ग्रसित हुनुहुन्छ भने सोझै आउनुहोस् फार्मेसिया द मेडिकल सप, जहाँ तपाईँको ENT सर्जन अनि जेनरल फिजिशियन डाक्टर SK शाह MBBS MS ले गलाका समस्त रोग लगायत कानको समस्याहरू जस्तै कान दुख्नु, लगातार पानी आउनु, कान कम्ती सुन्नु, कानमा बार बार सिटी बज्नु, जाली फाट्नु, साथै नाक गनाउनु, नाकको हड्डी बढ्नु लगायत मुखमा अल्सर हुनु, टन्सिल एवं थाइराइड जस्ता बिमारीहरूको उपचार गर्नेछन्। यसका साथै स्किन सम्बन्धी समस्याहरूको पनि यहाँ उपचार गरिन्छ। यहाँ नाक, कान, गलाको इन्डोस्कोपीद्वारा जाँच गरिन्छ। साथमा ल्याब टेस्ट अनि कम्प्युटराइज हेयरिङ टेस्ट पनि गरिन्छ। आज आउनुहोस् फार्मेसिया द मेडिकल सप, 10 माइल ऋषि रोड, अपोजिट डाक्टर मलिक नर्सिङ होम, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 03552
291127 अनि 6296639348। के तपाईँ आँखाको विभिन्न समस्याहरूको कारण विरक्त हुनुभएको छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, कारण कलकत्ता मेडिकल कलेजका ख्यातिप्राप्त आई सर्जन डाक्टर सौरभ ब्यानर्जी MBBS DO आँखा सम्बन्धी समस्याहरूको निवारण गर्न अब कालेबुङमै हुनुहुन्छ, जसले तपाईँको आँखा सम्बन्धी समस्याको आधुनिक तकनिकीद्वारा जाँच गर्नेछन्, जस्तै आई क्लिनिक ल्याब, कम्प्युटराइज आई टेस्टिङ, स्लिट ल्याम्पद्वारा रेटिना जाँच गर्नेछ, साथै आवश्यक परेमा तुरन्तै चस्मा पनि प्रदान गर्नेछ। त्यसो भए डाक्टरलाई कहाँ भेट्ने त? कञ्चन सिनेमा हल अपोजिट कलकत्ता अप्टिसियन्स माथिल्लो तलामा। डाक्टर बस्ने समय प्रत्येक सोमबारदेखि आइतबार 10 बजेदेखि 4 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्रान्डेड फ्रेम्स, सनग्लास अनि लेन्सहरूको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9331925484, 9886585531 अनि 9064381659। सिसी स्पोर्ट्स ग्यालरी, यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, ऱ्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सिसी स्पोर्ट्स ग्यालरी, मेन रोड, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917। Kalimpong is a beautiful hill station in the state of West Bengal, India, surrounded by majestic mountains, lush tropical gardens and crystal clear lakes. Kalimpong is a paradise for people who consider education as a basic need. They have keen interest to learn and get selection at different competitive examinations. Here, ABJ Tutorials Kota Private Limited Kalimpong branch is making an edge towards sharpening Kalimpong again as an educational hub for students by having Kota faculties in Kalimpong with best academic excellence and personal care. We prepare students for competitive exams like IIT, JEE, NEET, board exams, scholarships like KVPY and NTSE. We have experienced and best faculties from Kota, Rajasthan. We give ultimate personal care to the students, doubt removal classes and ABJ test series. ABJ Tutorials Kota offers pre-foundation course for class 8th, 9th and 10th, foundation course for JEE, Men's Advanced and NEET to class 10th and 11th moving students, fresher course for JEE, Men's Advanced and NEET to class 11th pass and 12th moving students, IIT JEE, Men's Advanced and NEET for 12th pass students, target batch for IIT, JEE and NEET for 12th pass students. Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. Now you can visit ABJ Tutorials Kota Kalimpong Center. For further details, please contact us. New
न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै अर्थोपेडिक सर्जन डाक्टर एमके हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर एके विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केटी प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 980033 3776 अनि 9733 76088। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, MI, भिभो, ओप्पो, स्यामसङ साथै LG अनि प्यानासोनिकका टिभी र LED होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 750188728। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ।
ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबेगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।